अहिले तत्काल हामी नेसनवाइड लकडाउन चाहिँ हामी गर्दैनौ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुस् भन्ने नै छ, किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ तर अलिकति पुस गर्ने मात्रै हो, त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुनसक्छ तर त्यो लोकल मात्रै, नेसन वाइड लकडाउन हामी तत्काल चाहिँ गर्दैनौँ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।